This program is sponsored by Meru Desh, Meru Jagdamba Cement, Jagdamba Steel. उत्कृष्ट गुणस्तर प्रतिको प्रतिबद्धता एनएस अवार्ड 2015 बाट सम्मानित चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा धेरै छन् बचतका खुशीहरू बचत गरौ ग्लोबल आईएमई बैंक सबैका लागि बैंक माछापुच्छ्री बैंक सबै छन् माछापुच्छ्री बैंक लिमिटेड तस्विन पुनः स्वागत छ राष्ट्रिय विकासालय आर्थिक बहस बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी दैनिक प्रस्तुति दैनिक शैक्षिक समाचारमा हुनुहुन्छ यहाँहरू र हामी यो एचआइबिटीको विषयमा जानकारी दिइरहेका छौँ हाम्रो इन्स्टिच्युट अफ बिजनेस टेक्नोलोजी जुन मन्डाई जङ्सनमा छ सिडनीको र नेपालीहरूद्वारा सञ्चालित एउटा विश्वस्तरीय कलेज हो यो र हामी अब थप कुरा गर्दैछौँ डाक्टर जगदीश तिमसिनासँग उहाँ चाहिँ डाइरेक्टर एकाडेमिक एन्ड कम्प्लायन्सका डाइरेक्टर हुनुहुन्छ हामी उहाँसँग थप कुरा बुझ्दैछौँ एचआइबिटीको विषयमा यहाँलाई स्वागत छ सर धन्यवाद अलिकति अब तपाईँले जुन पार्ट हेर्नुहुन्छ त्यो पार्टको हिसाबले यो कलेजको विषयमा अलिकति बताइदिनुहोस् ओके या हाम्रो यो कलेजमा चाहिँ हामीसँग अहिले एट द मोमेन्ट चाहिँ 11 क्वालिफिकेसन छन् कोर्सेस छन् त्यसमा चाहिँ बिजनेस एकाउन्टिङ आइटी र लिडरसिप एन्ड म्यानेजमेन्टको चाहिँ सर्टिफिकेट 4 एडभान्स डिप्लोमासम्म र 11 छन् र त्यसमा चाहिँ हाम्रो पढाइ हुन्छ र ती ड्युरेसनहरूको सम्बन्धमा चाहिँ अब सर्टिफिकेट 4 जेनरली 1 हुन्छ र डिप्लोमा कुनैको 1 कुनैको 1.5 हुन्छ र एडभान्स डिप्लोमा पनि 1.5 हुन्छ र त्यसरी पढाइ हुन्छ र त्यस अन्तर्गत गएर स्टुडेन्टले भिसा अब कहिले कसैले चाहिँ अब डिप्लोमाको मात्रै पनि लिएर आए पनि हुन्छ नत्र प्याकेज कोर्स भन्छ प्याकेज कोर्स भन्दाखेरि सर्टिफिकेट डिप्लोमा र एडभान्स डिप्लोमा पनि हुनसक्छ डिप्लोमा र एडभान्स डिप्लोमा पनि हुन्छ त्यसै अनुसारको भिसा उनीहरूले पाउँछन् र त्यो ड्युरेसनभित्रमा उनीहरूले पढाइ सिद्ध्याउनु पर्ने हुन्छ यहाँको गभर्मेन्टको रुल अनुसार अहिले जस्तो तपाईँ नेपालमै पनि झन्डै 3 शिक्षामा बिताएर आइसक्नु भयो होइन अब कुनै दिन हुनुहुन्थ्यो होइन त्यसले सहायक दिनुभएर अनुभव लिएर आइसक्नु भएको छ त्यो अनुभवले कति काम लागिरहेको छ यहाँले त्यो अनुभवले व्यापक काम लागेको छ नि किनभने म चाहिँ अब उहाँ पनि त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ इन्स्टिच्युट अफ एग्रिकल्चर एनिमल साइन्सेस रामपुर चितवनमा 3 होइन 16 मैले काम गरेर आएको र त्यस बेलासम्म म चाहिँ अब सिनियर लेक्चरर अनि त्यहाँ एसिस्टेन्ट डिन एडमिनिस्ट्रेसनको थिएँ त्यहाँ र त्यसले गर्दाखेरि अब त्यो प्लस मेरो अरू व्यापक इन्टरनेसनल अरू अरू विभिन्न मुलुकहरूमा चाहिँ एक्सपिरियन्स लिएर यहाँ आएर यहाँ काम गर्दा धेरै नै अनुभव धेरै म्याच्योर्ड भएर आएको हुनाले त्यही अनुसारले ह्यान्डल गर्नको लागि धेरै नै अनुभव भएको छ अब स्पेसली शिक्षामै काम गरेर आएको हुनाले र इभन मैले अरू कन्ट्रीहरूमा बङ्गलादेशमा र नेपालमा पनि अब होइन इन्डियामा पनि मैले चाहिँ पिएचडीको केही गाइड गरेको हुनाले पिएचडी स्टुडेन्टहरूलाई र त्यो हुन्छ हुन त ती सबै एक्सपिरियन्सहरू त्यति ठुलो अब युनिभर्सिटी लेभलमा काम गरेको यो भेट कलेज हो भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ भन्छ त्यस्तो त्यो लेभलमा त्यहाँ हुँदैन यो त धेरै नै तलको लेभल हो यो एकदम तर पनि यो प्राक्टिकल ओरिएन्टेड छ यो त्यो युनिभर्सिटीहरू अलिक बढी थ्योरिटिकल टाइपका हुन्छन् यो चाहिँ बढी प्राक्टिकल टाइप छ त्यसले गर्दाखेरि दुइटैको एउटा मिक्सचर भएर जानु अति राम्रो हुन्छ एकाडेमिक्स भनौँ थ्योरिटिकल पार्ट र अनि प्र्याक्टिकल पार्ट दुइटै भयो भने राम्रो हुन्छ र त्यो धेरै फाइदा नै भइरहेको छ जस्तो नेपालबाटै बढी विद्यार्थी आउने भइसकेपछि अब यो हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शक विद्यार्थीहरू दर्शक गार्जियनहरूलाई तपाईँले भन्नुपर्दाखेरि एचआइबिटी किन जोइन गर्ने ओके एचआइबिटी जोइन गर्ने कारण चाहिँ के हो भनेदेखि चाहिँ अब यहाँ अब एचआइबिटीमा चाहिँ हामी बढी इम्फेसिस हाम्रो क्वालिटी र कम्प्लायन्समै छ क्या कम्प्लायन्स भने चाहिँ कस्तो हो भने गभर्मेन्टको रेगुलेसन हो कम्प्लायन्स नै हाम्रो गोल होइन तर के भने एकाडेमिक्स राम्रो हुनको लागि कम्प्लायन्स हुनुपर्छ मेन्टेन गरिएको हुनुपर्छ किनभने गभर्मेन्टको जुन हाम्रो रेगुलेटरी बडी हुन्छ त्यसले चाहिँ एकदम टाइमली अडिटहरू गरिरहेको हुन्छ कुनै बेला इन्फर्मड अडिट हुन्छ कुनै बेला अनइन्फर्म एनी टाइम हुनसक्छ त्यो हुनुको मतलब के भने यो प्रब्लम चाहिँ बढी जस्तो हाम्रो भेट कलेजहरूमा छ क्या तपाईँ अलिक राम्रो खालको वेल इस्टाब्लिस वेल रिकगनाइज अस्ट्रेलियन युनिभर्सिटीमा जानुभयो भने त्यहाँ कहिले पनि तपाईँले कम्प्लायन्स भन्ने शब्द सुन्दै सुन्नु हुँदैन किनभने त्यहाँ अलरेडी सिस्टमहरू बसिसकेको छ र त्यहाँ चाहिँ सबैले चाहिँ त्यो कम्प्लायन्स पोलिसी अनुसार रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ मेन्टेन गरिरहेको हुन्छ र त्यसै गभर्मेन्टले त्यहाँ गर्दै नगर्ने पनि होइन कम्प्लायन्स अडिटहरू त्यहाँ पनि हुन्छ तर एकदम मिनिमल लेभलमा हुन्छ म युनिभर्सिटीमा यहाँको अर्गनाइजेसन हायर लेभल अर्गनाइज साइन्टिफिक अर्गनाइजेसन सिएसआरओ भन्नेमा पनि काम गरेँ त्यहाँ वसुन्जेल मैले कहिले पनि त्यो कम्प्लायन्स भन्ने शब्द सुनेको थिइनँ तर जब म चाहिँ यो हेड कलेजमा यहाँ आएँ यो त ठुलो इस्यु छ र त्यसले गर्दाखेरि किनभने यहाँ कलेजहरू चाहिँ विभिन्न तरिकाले भनौँ न त्यति कतिपय कलेजहरू चाहिँ अब त्यो राम्रो नपढाउने त्यसै चाहिँ अब डिग्री त्यसै दिने भिसा स्टुडेन्टलाई भिसा बढाउनलाई इन्करेज गर्ने
छ र बढी जसो चाहिँ यो एजेन्टहरुबाट सञ्चालित छ का यो हाम्रो भेट कलेजहरु भन्ने चाहिँ अब युनिभर्सिटीमा एजेन्टको अलि कम त्यहाँ पनि केही केही एजेन्टकोलाई युज गर्न सक्छन् विद्यार्थीले तर बढी जसो इन्डिपेन्डेन्टली स्टुडेन्ट आउँछन् यहाँ चाहिँ छ त्यसकारण एजेन्टहरुबाट पनि मिस इन्फर्मेसनहरु आए हुने हुनाले र विद्यार्थीहरुलाई त जसरी भए पनि बढाउनु भन्ने हुन्छ त्यो छ त्यसलाई त्यसैले गर्दाखेरि यहाँ आउनुभन्दा चाहिँ अब हामीले अब त्यो सर्टेन डिफिकल्टिजहरू छ नि यहाँ किनभने अब विभिन्न कलेजहरूले त्यही किसिमले चलिरहेका हुन्छन् एकातिर आफ्नो बिजनेस अगाडि बढाउँ भन्ने हुन्छ बिजनेस अगाडि बढाउनको लागि स्टुडेन्टहरू चाहियो स्टुडेन्टहरूलाई लिनको लागि अब कहिलेकाहीँ विभिन्न नियमहरू नगरेरै नपाल गर पालना नगरेरै पनि लिइरहेका हुन्छन् त्यसो गर्दा कुनै कलेजमा धेरै विद्यार्थीहरू गइरहेका हुन्छन् तर हामी चाहिँ बढी हामी होइन कम्प्लायन्स पनि मालाई मेन्टेन गर्दै एकाडेमिक क्वालिटी नै हाम्रो गोल हो त्यतातिर जानुपर्छ भन्दै भन्दै गर्दा कहिले कहाँ विद्यार्थीहरू आउँदैनन् पनि किनभने त ओहो त्यो एकाडेमिक क्वालिटी रहेछ धेरै पढ्नुपर्ने रहेछ धेरै समय त स्कुलमा कलेजमा जानुपर्ने रहेछ त्यसो गर्दा म काम गर्न पनि पाउँदिनँ र त्यसले गर्दा धेरै राम्रो अब क्वालिटी राम्रो हुनको लागि एसेसमेन्ट्सहरूको भन्ने हुन्छ क्या अब एसेसमेन्टलाई धेरै इम्फेसिस गर्छ यो भेटमा र एसेसमेन्टहरू चाहिँ एकदम हाई क्वालिटीको हुन्छ र त्यो राम्ररी एसेसमेन्ट गर्नुपर्छ भनेपछि त स्टुडेन्टले सधैँ आउनु पऱ्यो नि यहाँ त क्लासमा आउनु पऱ्यो एक्स्ट्रा टाइममा पनि आउनु पऱ्यो त्यसले गर्दा सजिलै तरिकाले अब विद्यार्थीहरू कतिपय विद्यार्थी आएर फर्किएका पनि छन् यहाँ अब पहिला लिन आउँछन् उनीहरू नाम लेखाउन इनरोल गर्न भनेर आउँछन् तर हामी होइन तिमीहरू पहिला एटलिस्ट मिनिमम पनि तिमीहरूले यति यहाँ बस्नुपर्छ र किनभने यहाँ क्लासमा आउनुपर्छ र यो एसेसमेन्टहरू चाहिँ पुरा गर्नुपर्छ है भाइ सुरुमै भनिदिएको छ भनेपछि अनि उनीहरू चाहिँ कतिपय फर्केर पनि जान्छन् किनभने उनीहरूले अरू अरू एजेन्टहरूसँग ट्राई गरिरहेका हुन्छन् नि त अनि अरू एजेन्टले अरू कलेजहरू यहाँ तिमीहरूले धेरै एसेसमेन्ट गर्नु पर्दैन राम्रो त्यो अलिक सजिलै पास हुन्छ भनेपछि उनीहरू त लाग्छन् अब त्यो उनीहरूको आफ्नै लिमिटेसनहरू छ तर हामीले मेन नेपालबाट आउने विद्यार्थीहरूलाई अर्थात् अन्य मुलुकबाट आउने विद्यार्थीहरूलाई हामी के भन्छौँ भने पहिलो त उहाँ पनि अब 10+2 एसएलसी र 10+2 राम्ररी पढ्नु पऱ्यो राम्ररी पढेर त्यहाँ एकाडेमिक्स चाहिँ अब अलि राम्रो स्कोर ल्याउनु पऱ्यो अब त्यही मिनिमम पनि अब 60% एराउन्ड 60% जस्तो हुनुपर्छ मिनिमम भन्ने होइन कहिले 52-58 पनि हुन्छ र त्यसै गरी भिसा आइएल्स पनि अब हामी चाहिँ आइडियली चाहिँ 6 राम्रो तर पनि एकाडेमिक स्कोर हाई छ भने 5.5 पनि हुन्छ 5.5 चाहिँ मिनिमम हो भनौँ न त्यो हुन्छ त्यस्तो उहाँ गर्ने र त्यसपछि गएर अब म चाहिँ अझै म के भने अनबायस गर्न चाहन्छु आफ्टरअल त व्यक्तिले त हाम्रो यहाँ कलेज यो बिजनेस भए पनि एउटा व्यक्तिको लागि त स्टुडेन्टको लागि र उसको स्टुडेन्टको प्यारेन्टको लागि त उसको फिसर हो नि त त्यसले गर्दा त्यहाँ म्याक्सिमम् जति पनि कलेजहरू यहाँ युनिभर्सिटी अर्थात् कलेजको लागि त्यहाँ अब एजेन्टहरू छन् अर्थात् वेबसाइटबाट एकदम अध्ययन गर्ने धेरै अध्ययन गर्ने मेरो अनि जहाँ चाहिँ राम्रो क्वालिटी पढाइ हुन्छ त्यहाँ जाने नेपालकै नेपालीकै कलेजमा जानुपर्छ भन्ने छैन यद्यपि हामी क्वालिटीमा इम्फेसिस भएको हुना गरेको हुनाले र म पनि यहाँ काम गर्ने भएको हुनाले म डेफिनेटली एचआइबिटीमा आउनु त भन्छु र आउनुपर्छ तर पनि राम्रो तरिकाले इन्फर्म गरेर कसै होल्ला नलागिकन गलत सूचना दिएको हुन्छ विभिन्न एजेन्टहरूले गएर सेमिनार इत्यादि गरेर तर सबैमा जाने सुन्ने सबैको चाहिँ ब्रोसरहरू पनि हेर्ने सबैको कोर्सहरू के छ हेरेर त्यसले आफ्नो इन्फर्म डिसिसन गरेर अनि यहाँ आउनु पऱ्यो किन त फ्युचर त विद्यार्थीको लागि हो हामीले आएर बोलाएर भोलि ग्यारेन्टी दिँदैनौँ कि अब उसले कस्तो गर्छ उसमा भर पर्छ नि त तर सुरुमै इन्फर्म डिसिसन भएन भने राम्रो तरिकाले रिसर्च नगरिकन आयो भने भोलि यहाँ त्यो विद्यार्थीले राम्रो उसको भविष्य हुँदैन तर यहाँ राम्रो आएर पढ्यो भने इत्यादि गरेर मन दिएर पढ्यो भने उसको लागि भोलि नेपालमै गएर फर्केर जब गरौँ अथवा कुनै बिजनेस इस्टाब्लिस गरौँ भन्दा पनि राम्रो क्वालिफिकेसन लिएर जान्छन् अथवा कोही लकी भएर यहीँ भोलि पिआर भएर यहीँ बस्ने मौका पायो भने पनि उनीहरूले यहाँ जब पाउँछन् किन यहाँ त्यसै सर्टिफिकेटको नाममा कसैले दिने होइन फेस टु फेस इन्टरभ्यू भोलि गर्नैपर्छ रिटर्न एक्जामिनेसन दिनैपर्छ त्यसको लागि राम्रो क्वालिटी एजुकेसन भयो भनेर त्यस अनुसारको डिग्री लियो भने अनि भोलि जब पाउने सम्मान हुन्छ यहाँ जस्तो अहिले नेपाली विद्यार्थीहरू जति पनि आएका छन् यहाँले भन्नुभयो कतिपय सन्दर्भमा काममा बढी इम्फेसिस हुन्छ उनीहरूको भन्ने कुरा जुन अब नेपालको इकोनोमीको कुरा पनि होला उनीहरू आउनेखेरि प्लान गर्दाखेरि पनि एकचोटि चाहिँ फी तिर्ने त्यसपछि ती कमाएर तिर्ने भने उनीहरूको आफ्नो योजना पनि होला मेनली विद्यार्थीहरू आएर उनीहरूको फोकस डिग्रीमा कति राम्रो डिग्री ल्याउँ अथवा चाहिँ म भोलि या राम्रो जब पाउन सक्छु भन्ने हुन्छ कि जब चाहिँ मैले जे गरिरहेको छु त्यही गर्छु यो डिग्री चाहिँ भिसा रिटेन्सन अथवा चाहिँ भोलि पिआरको लागि मात्र हो भन्ने एङ्गलमा छन् यसो हो होइन हुन त अब हरेकको अब यस्तै खालको जतासुकै जब गरौँ भन्ने डेफिनेटली हुँदैन उनीहरूको लङ टर्ममा त अब यहाँ केही डिग्री लिएर अब डिग्री लिएर भोलि राम्रो जब पाउने भन्ने हुन्छ तर पनि के हो भने अब नेपालबाट बाहिर आइसकेको जसरी भए पनि भोलि म चाहिँ जस्ट 2-3 वर्षको मात्रै पढेर नेपालै फर्क्यौँ भन्नेको धेरै कमको चाहना हुन्छ यहीँ नै भोलि किन किन हामी कन्टिन्यू गरेर बसौँ भन्ने प्रायः म्याक्सिममको 90% त्यो चाहना हुन्छ र त्यो हुनको लागि उनीहरूले आएकै दिनदेखि यताउति अब ब्याकग्राउन्ड बनाउनु खोज्छन् क्या कसरी मैले चाहिँ यहाँ भोलि 3 वर्ष पछाडि चाहिँ यहाँ कन्टिन्यू गर्ने र त्यसको लागि चाहिँ अब भनौँ न
विभिन्न तरिकाले सोच्न थाल्छन् र कहिलेकाहीँ गलत गलत सूचना पाउँछन् र त्यसले गर्दाखेरि बिचमै छोड्ने कलेज छोड्ने अर्को अर्कोतिर कलेज सार्ने यी कुराहरू हुने कारण त्यो धेरैवटा उनीहरूमा हुँदैन क्या यो बिचमा एजेन्सीहरूले पनि मिसगाइड चाहिँ गरिरहेछ मिसगाइड गरिरहेछन् अन्त मलाई अब नियमकै कुरा कहिले गर्ने हो भने इन्टरनेसनल स्टुडेन्टको लागि गभर्मेन्टले के भनेको छ भने एभ्री विकमा 20 आवर्स चाहिँ उनीहरूले लिगल्ली काम गर्न पाउँछन् अब यहाँ क्लासमा आए अनि त्यसपछि 20 आवर्स पर विक जति चाहिँ उनीहरूले चाहिँ लिगल्ली नै काम पाउँछन् फोर्टनाइटली चाहिँ अब 40 आवर्स अब तर अनि टर्म ब्रेकहरू होलिडेज छ भने त्यहाँ अनलिमिटेड हुन्छ जति पनि गर्न पाउँछन् होइन त्यो त्यसभित्र रहेर गर्दाखेरि अब केही अलिअलि चाहिँ आम्दानी हुन्छ तर त्यसले सबै यहाँको लागि ट्युसन फी र त्यहाँ तपाईँ खाने बस्ने सबै चाहिँ पुग्दैन त्यसले र त्यसले गर्दा अब कतिपय विद्यार्थीहरूले अब उहाँ गएर अनेक गरेर फाइनेन्सियल सोर्सहरू देखाएर इत्यादि गरेर आएका चाहिँ हुन्छन् तर रियल अर्थमा उनीहरूको त्यो हुँदैन हुँदैन त्यो नभएको हुनाले गाह्रो हुन्छ र यहाँ आएको भोलिपल्टदेखि त्यतासुकै काममा लाग्ने र कसरी हुन्छ क्लास नआइकन बढी कामतिर जाने अब लिगल्ली त त्यो ट्याक्सेसन सिस्टमबाट त्यति चाहिँ पाउँछन् तर इलिगल्ली त मान्छेले त्यही गरेर बिना ट्याक्स नदेखाइकन क्यास बेसिस भन्छ त्यसमा त उनीहरूले काम गरिरहेका हुन्छन् नि त्यो व्यक्तिगत जान्छ कतै एप्रोच गर्छ हुन्छ र त्यसले गर्दा के हुन्छ उनीहरूको सर्ट टर्ममा त अब जतासुकै नन प्रोफेसनल जबहरू गरिरहेको हुन्छ र तर उनीहरूको अब भोलि त उनीहरू यहाँ भिसा पाएर राम्रै काम गरौँ भन्ने नि जस्तो लाग्छ मलाई लाग्छ लङ टर्ममा अन्तिममा जस्तो यहाँ लामो समय नेपालमा यहाँ बसेर शिक्षण व्यवस्थामा संलग्न हुनुभयो पढाउनु भयो अब नेपालीहरूको फ्युचर चाहिँ अहिले अब अस्ट्रेलिया नै बनिसके पनि अब पूर्व नेपाली अथवा नेपाली ओरिजिनका उहरूको कस्तो छ अस्ट्रेलियामा होइन अस्ट्रेलियामा त ओभरअल हेर्ने पनि राम्रो छ र अस्ट्रेलियामा राम्रो छ किनभने यहाँ नेपालमा अब के कस्तो किसिमले मान्छेले आफ्नो बसेका हुन्छन् अब यहाँ आइसकेपछि तपाईँ हेर्नुहुन्छ अब विद्यार्थीको त एउटा फाटो बेग्लै भयो विद्यार्थीले त हार्डसिप गर्नुपर्छ पढ्नुपर्छ किन स्टुडेन्ट भिसा भन्न साथ उनीहरूको लट अफ रेस्ट्रिक्सन्सहरू हुन्छन् र त्यो स्टुडेन्ट भिसालाई क्रस गरेर अन्य भिसामा कन्भर्ट गरेर बसेपछि उनीहरूको हो तर जो अरू अन्य नेपालीहरू चाहिँ अब टेम्पोररी रेजिडेन्स भिसा लिएर आएका छन् अथवा पर्मनेन्ट रेजिडेन्स भिसा र अस्ट्रेलियन सिटिजन भएका छन् सबैको एक किसिमको यहाँ राम्रो छ हेर्नुहोस् अब आएको 5-6 वर्षभित्रमा एक किसिमले सबैले यहाँ सेटल गरिसकेका छन् किनभने अन्टरप्रेनरसिप डेभलप यहाँ धेरै भएको छ बिजनेस इस्टाब्लिसहरू धेरै गरेका छन् बुझ्नुभयो कि विभिन्न क्षेत्रमा बिजनेस छ अहिले नेपालीहरूको र त्यसले गर्दाखेरि त्यो छ त्यसले गर्दा ओभरअल हेर्नु यहाँको गभर्मेन्टले पनि स्मल बिजनेसहरूलाई इन्करेज गरेको छ बुझ्नुभयो कि त्यस कारण बिजनेस विभिन्न एजुकेसन कन्सल्टेन्सी माइग्रेसन कन्सल्टेन्सी फाइनेन्सहरू सम्बन्धीमा ट्याक्सेसन सम्बन्धीमा अब ट्राभल एजेन्सीमा होइन अब रेस्टुरेन्ट भयो अब एभ्रिथिङमा चाहिँ बिजनेस छ कलेजहरूमा पनि अहिले हाम्रो व्यापक रूपमा 10-12 15 कलेज त नेपालीको मात्रै कलेजहरू पनि भइसके त्यो चाहिँ अति नै राम्रो छ तर त्यो राम्रो हुँदाहुँदै मैले चाहिँ अलिकति फेरि मलाई भन्न मन लाग्छ जुन चाहिँ फेरि यो सेन्सिटिभ कुरा भएको धेरै इलाबोरेट चाहिँ गर्न चाहन्न तर हामी बिचमा के छ भने एउटा अलिक एक कोलाबोरेसन र पार्टनरसिप अर्थात् एक किसिमको इन्टरेक्सन भन्ने चाहिँ छैन क्या बाहिर बाहिर सोसल कार्यक्रममा जानुभयो भने चाहिँ हुन्छ यहाँ व्यापक रूपमा भ्याइने भई सोसल कार्यक्रमहरू हुन्छन् स्याटरडे सन्डे फुल कहिले बिजी नै हुन्छ तर जुन प्रोफेसनल्ली एउटा हुन्छ नि तपाईँको आफ्नो काम सम्बन्धीमा बिजनेस सम्बन्धीमा अब हरेक कुरामा जानु हो भने बसेर छलफल गरौँ र एकअर्कामा चाहिँ आफ्नो नलेजहरूलाई आफ्नो एक्सपिरियन्सहरूलाई सेयर गरौँ त्यो न चाहिँ छैन पटकै र त्यसले गर्दा त्यसको सट्टामा चाहिँ उल्टै कथा मेरो बिजनेस घट्छ कि के हुन्छ कि भनेर चाहिँ जेलसी गर्ने यी सब कुराहरू छन् र एकअर्कामा अलिकति त्यो भएको हुनाले मलाई कहिलेकाहीँ नराम्रो लाग्छ तर पनि इन्डिभिजुअल लेभलमा चाहिँ उसले कसैले आफूले गरिरहेको छ र त्यो अलिकति इथिकल कुरालाई इन्टिग्रिटी कुरालाई अलिकति विचार गरेर नेपालीहरूले त्यो इम्प्रुभ गर्नुपर्छ मलाई जस्तो लाग्छ यो हाम्रो नेपालकै कल्चर हो उहीँकै कल्चर हो त्यो कल्चर यहाँ डेभलप भएर कन्टिन्यू मेन्टेन भइरहेको छ क्या त्यो र त्यसमा चाहिँ अलिकति इम्प्रुभ गर्न सकियो भने नेपालीहरूले राम्रो गरेका छन् र राम्रै हुन्छ जस्तो लाग्छ मलाई फ्युचरमा हस् धन्यवाद थ्याङ्क यू धन्यवाद दर्शकबिन्दु हामीले यो बुन्डाई जङ्सन स्थित एचआइबिटीको विषयमा यहाँलाई जानकारी दियौँ र हामीले यसै गरी तपाईँलाई बिजनेस टेलिभिजनको यो अस्ट्रेलिया विशेष कार्यक्रममा विभिन्न क्षेत्र र विभिन्न व्यवसायमा संलग्न भएका नेपालीहरूको विषय र उनीहरूको संस्थाको विषयमा पनि हामी जानकारी दिनेछौँ र अहिलेको लागि यो बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष प्रस्तुति दैनिक शैक्षिक समाचारबाट बिदा चाहन्छु नमस्कार This program is sponsored by Mero Desh, Mero Jagdamba Cement. Jagdamba Steel, Utkrishta Gunastar Pratiko Pratibaddhata, NS Award 2015 Bata Sammanit. Chandragiri Hills Limited. Huncha pura. Chitaeko kura. Dherai chhan, bachatka khushi haru. Bachat garau. Global IME Bank, Sabai Kalagi Bank. Machapuchri Bank, Sabai Chhan. Machapuchri Bank Limited.